everybody, welcome to our YouTube channel लोकसेवा। आज हामी थप महत्त्वपूर्ण समसामयिक प्रश्नहरू लिएर आएका छौं र आजको प्रथम प्रश्नबाट सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 101 मा छ नेपालको धेरै नगरपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हो रौतहट। यसमा 16 वटा नगरपालिका छन्। यो प्रश्नले धेरै झुक्काउने गरेको पाइन्छ। धेरै स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो भने धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो। त्यसैगरी अर्को प्रश्न रहेको छ बिरेठाँटेदेखि मुक्तिनाथसम्मको प्रस्तावित केबल कारको लम्बाइ कति छ? यो एकदम महत्त्वपूर्ण प्रश्न छ। यसको कुल लम्बाइ चाहिँ 83.65 किलोमिटर रहेको छ। त्यसैगरी 103 नम्बरमा छ घोर्ले झरना कुन जिल्लामा पर्छ? यो सङ्खुवासभा जिल्लामा पर्छ। एन अकाउन्ट भन्ने किताब चाहिँ विलियम प्याट्रिकले लेखेका हुन् भने एन अकाउन्ट टु किङडम भनेर चाहिँ टोनी हेगनले लेखेका हुन्। ब्रोडब्यान्ड गतिको हिसाबले नेपाल विश्वको कतिौं स्थानमा पर्छ? यो नेपाल चाहिँ ब्रोडब्यान्डको इन्टरनेटको गतिको हिसाबले चाहिँ विश्वमा 144औं स्थानमा पर्छ। नेपालमा जनताहरूको विवरणको दर्ता चाहिँ सुरु कहिले भएको हो भन्दाखेरि चाहिँ 2034 साल वैशाख 1 गतेदेखि सुरु भएको हो। अर्को प्रश्न छ सरकारले राष्ट्रिय प्रतिभा पुरस्कार कोष चाहिँ कहिले खडा गर्यो भन्दाखेरि 2075 साल मङ्सिर 17 गते। र अर्को प्रश्न छ कर्णाली चिसापानी मल्टिपर्पज प्रोजेक्टको क्यापासिटी इलेक्ट्रिसिटी जेनेरेसन क्यापासिटी कति छ भन्दाखेरि 10,800 मेगावाट हो। यो टोटल गरेर हो। त्यसैगरी अर्को प्रश्न छ धार्मिक एवं पर्यटकीय स्थल नरसिंहकोट कुन जिल्लामा पर्छ? यसको सही उत्तर हो बागलुङ। त्यसैगरी मिष्टिका नाम गरेको कृति कसको हो? यो चाहिँ कुमारनगरकोटीको हो। र मृत्युको आयु र एकलव्य भन्ने यो एकदम सोधिरहेको प्रश्न छ। यो मृत्युको आयु र एकलव्य यो चाहिँ कसको कृति हो भनेर चाहिँ लोकसेवामा सोधिरहन्छ। यसको सही उत्तर हो डाक्टर रविन्द्र समीर। रविन्द्र र समीर भनेर सम्झे हुन्छ। मृत्युको आयु र एकलव्य लेख्ने साहित्यकार चाहिँ। त्यसैगरी बेस्ट पर्सनालिटी अफ द इयर 2075 को हुन् भन्दाखेरि कुलमान घिसिङ हुन्। उनी नेपाल विद्युत प्राधिकरणका एमडी हुन्। त्यसैगरी अर्को प्रश्न छ नेपाल र बङ्गलादेश बीच डेडिकेटेड ट्रान्समिसन लाइन बनाउने सहमति कहिले भयो भन्दाखेरि यो 2019 जुन 21 का दिन चाहिँ नेपाल र बङ्गलादेशका बीच बिजुली किनबेचको लागि चाहिँ डेडिकेटेड ट्रान्समिसन लाइन भारतको बाटो भएर बनाउने चाहिँ सहमति भएको हो। अर्को प्रश्न छ राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? यो यसको सही उत्तर हो असार 14 गते। यो हालसालै यही वर्षदेखि चाहिँ मनाउने हुँदाखेरि यो पनि लोकसेवामा सोध्न सक्छ। त्यसैगरी अर्को प्रश्न छ रमणीय स्थल पौबा भन्ज्याङ कुन जिल्लामा पर्छ? यो चाहिँ पाँचथर जिल्लामा पर्छ। लोलु फेरा अभियान केसँग सम्बन्धित छ? यो चाहिँ पदयात्रासँग सम्बन्धित छ। त्यसैगरी अर्को प्रश्नमा विश्व शान्ति सूचाङ्क 2019 मा नेपालको स्थान कतिऔं छ? नेपालको स्थान चाहिँ 76औं छ। अर्को प्रश्न पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कुन ठाउँमा भएको छ? पर्यटन सूचना केन्द्रको स्थापना चाहिँ 2076 साल असार 18 गते नेपालको चाहिँ काठमाडौँको ठमेलमा चाहिँ पर्यटन सूचना केन्द्रको स्थापना भएको छ। त्यसैगरी किराँत संग्रहालय कुन जिल्लामा बनाइएको छ भन्दाखेरि चाहिँ किराँत संग्रहालय खोटाङ जिल्लामा बनाएको छ। त्यसैगरी अर्को प्रश्न प्रथम आर्थिक गणनाको नतिजा कहिले सार्वजनिक गरियो? प्रथम आर्थिक गणनाको नतिजा चाहिँ 2076 साल असार 16 गते चाहिँ सार्वजनिक गरिएको हो। त्यसैगरी एकदम महत्त्वपूर्ण यसमा चाहिँ नेपालले ठुलै छलाङ मारेको देखिन्छ। डुइङ बिजनेस रिपोर्ट अनुसार नेपालको स्थान चाहिँ अहिले 2019 मा चाहिँ कतिौं छ भन्दाखेरि चाहिँ 94औं छ। पहिला चाहिँ 110औं थियो भने अहिले चाहिँ 94औं पोजिसनमा आएको छ। त्यसैगरी यो एकदम लेटेस्ट क्वेशन छ म्याग्दी जिल्लालाई चाहिँ हिमाली जिल्लामा कहिले सारियो? वा पहिला पहाडी जिल्ला थियो त्यसपछि हिमाली जिल्लामा चाहिँ कहिले लगियो भन्दाखेरि चाहिँ 2075 साल फागुन 19 गते है। 2075 साल यो केही नबुझिया जस्तो देखिन्छ। 2075 साल फागुन 19 गते। ठिमा प्रथा कुन जिल्लामा प्रचलित छ? हुम्ला। त्यसैगरी अर्को प्रश्न लेप्चाको लिपिलाई रोङ भन्छ भने तामाङको लिपिलाई तमहिङ भन्छ। बसन्ता जैविक मार्ग कुन जिल्लामा पर्छ भन्दा कैलाली जिल्लामा। यो पनि एकदम महत्त्वपूर्ण म मान्छु। भिटिएस सिस्टम लागू कहिले भयो भनेर प्रश्न सोध्छ। यो चाहिँ सही उत्तर हो 2076 साल साउन 1 गते। यही दिनदेखि नै 2076 साल साउन 1 गतेदेखि नै सामाजिक सुरक्षा कोषको कार्यान्वयन हुन थालेको हो र न्यायपालिकाको रणनीतिक योजना पनि चाहिँ 2076 साउन 1 गते चाहिँ आएको हो। अर्को प्रश्न छ गण्डकी प्रदेशको पहिलो
5 वर्षीय योजना चाहिँ कहिले सार्वजनिक भयो भन्दाखेरि 2075 साल साउन 5 गते चाहिँ गण्डकी प्रदेशको पहिलो पञ्चवर्षीय योजना सार्वजनिक भएको हो। हार्वर्ड हिरो 2019 घोषित नेपाली व्यक्तित्वको हुन् भन्दाखेरि सन्तोषी बस्नेत हुन्। त्यसैगरी अर्को प्रश्न, विश्वको अग्लो स्थानमा हक्की खेल कुन ठाउँमा खेलियो भन्दाखेरि नेपालको मुस्ताङको थोराङ लामा चाहिँ हक्की खेलियो विश्वको अग्लो स्थानमा। रुल अफ ल इन्डेक्स 2019 मा नेपालको स्थान कतिौं छ भन्दाखेरि 59औं स्थान छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। नेपालले चाहिँ वान डे क्रिकेट इन्टरनेसनल क्रिकेटको चाहिँ स्ट्याटस कहिले पायो भन्दाखेरि 2018 मार्च 15 मा नेपालले चाहिँ ओडिआई स्ट्याटस पाएको हो। त्यसैगरी महिला दिवस नेपालमा कहिले मनाइन्छ भन्दाखेरि जेठ 16 गते मनाइन्छ। नेपालले चाइनालाई 2075 साल असार 28 मा दुईटा गैंडा दिएको थियो। त्यो गैंडाको नाम चाहिँ रूपसी र भद्र हो, रूपसी र भद्र। त्यसैगरी लाङटाङ पदमार्गको नयाँ नाम चाहिँ के हो भन्दाखेरि प्रहलाद योन्जन रेड पाण्डा पदमार्ग हो। त्यसैगरी अर्को प्रश्न, विश्व भोकमरी सूचकाङ्कमा नेपालको 2019 मा चाहिँ नेपालको स्थान 73औं छ। नेपालमा सहकारी दिवस चैत्र 20 गते मनाइन्छ। पूर्वको गोसाइकुण्ड भनेर तिम्बु पोखरीलाई चिनिन्छ भने तिम्बु पोखरी चाहिँ पाँचथर जिल्लामा पर्छ। तल्लो हेवाखोला जलविद्युत आयोजनाको चाहिँ क्यापासिटी 22.34 मेगावाट हो। वैदेशिक लगानी प्रबन्धनमा नेपालको स्थान चाहिँ 135औं छ। आमोई कृति भुवन हरि सिग्देलको हो। नेपाल भ्रष्टाचार सूचकाङ्कमा 124औं स्थानमा छ। प्रदेश 5 र चीनको सिचुवान बीच भागिनी सम्बन्ध 2075 असार 17 गते स्थापना भएको हो। एक घर एक फलफुल बिरुवा कार्यक्रम चाहिँ 2075 जेठ 22 गते लागू भएको हो। टोनी हेगन पार्क चाहिँ नेपालको हेटौडामा बनाउन सुरु गरिएको छ। खाद्य संस्थान कम्पनी चाहिँ 2076 साल साउन 28 गतेदेखि रूपान्तरण भएको हो। बीपी साहित्य सम्मान 2076 ले चाहिँ बैरागी गाइलालाई सम्मानित गरिएको छ। पार्लियामेन्ट अफ नेपाल एप चाहिँ 2074 साल साउन 12 गते लन्च गरिएको हो। लस्ट इन ट्रान्जिसन कृति चाहिँ कुलचन्द्र गौतमको हो। त्यसैगरी इकोनोमिस्ट डेमोक्रेसी इन्डेक्स 2019 मा चाहिँ नेपालको स्थान 97 छ, 97औं स्थान छ नेपालको। नेपाल चाहिँ ग्लोबल कम्पिटिटिभनेस इन्डेक्समा चाहिँ 109औं स्थानमा छ। खेरौला दरबार नेपालको कैलालीमा पर्छ भने हतुवागढी दरबार चाहिँ नेपालको भोजपुर जिल्लामा पर्छ।